कसैले तपाईलाई सहयोगको नाममा प्रयोग गर्दैछ भने आफै नै त्यो बुझेर हेरेर निहालेर बस्नुहोस् र सतर्क बस्नुहोस्। जस्तो प्रकारले पूर्वमा बनाइन्थ्यो त्यो कुरा राखेर, जस्तो प्रकारले अहिले हामी युवाहरूमाथि युवामध्ये सिक्किम क्रान्तिकारी मोर्चा रहेको छ त्यो पनि भने, यो भनेको के हो त? यो भनेको के हो भने चाहिँ युवाहरूमाथि चाहिँ भरोसा राख्नु भएको छ। अहिलेका सम्माननीय मुख्यमन्त्री र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले युवाहरूमाथि भरोसा राख्नु भएको छ, नारीहरूमाथि भरोसा राख्नु भएको छ, शरणार्थीहरूमाथि भरोसा राख्नु भएको छ र विद्यार्थीहरूमाथि भरोसा राख्नुभएको छ, कलाकारहरूमाथि भरोसा राख्नुभएको छ र सिक्किमको हरेक हरेक वर्गमाथि भरोसा राख्नुभएको छ। जुन चाहिँ प्रेस रिलिज विपक्षी दलका स्पोक्स पर्सनबाट आएको थियो त्यो सुन्दै थिएँ। उहाँले नेसनल एजुकेसन पोलिसीको पनि कुरा गरिरहनु त मैले पनि जतिसम्म मैले सक्थेँ त्यतिसम्म मैले त्यसमा अध्ययन गर्ने कोसिस गरेको छु र त्यसमा नेसनल एजुकेसन पोलिसीको क्लस 11 लेखिएको छ टुवर्ड्स अ मोर होलिस्टिक एन्ड मल्टिडिसिप्लिनरी एजुकेसन भनेको छ। भनेको के हो त? होलिस्टिक र मल्टिडिसिप्लिनरी अप्रोच हुनुपर्छ अबको एजुकेसन सिस्टममा भनेर नेसनल एजुकेसन पोलिसीमा लेखिएको छ भने के सिक्किम सरकारले जति पनि प्राइभेट युनिभर्सिटिजहरू जति पनि गभर्मेन्ट युनिभर्सिटिजहरू ल्याउनु भएको छ त्यो सिङ्गल डिसिप्लिनरी छ र? भन्दाखेरि चाहिँ सरकारमा आएपछि तिमीलाई त म यो दिइहाल्छु त्यो दिइहाल्छु भन्दै लु अब बोल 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 यो गर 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 भन्छ त्यहाँ आफू त वाट सहयोगको नाममा प्रयोग गरेको हो नि त त्यो त होइन। पार्टीको प्यानलबाट यो मञ्चबाट पहिलो प्रेस कन्फरेन्स गर्न आँटिरहेको छु। कपाल अफ थिङ्स धेरै कुरा छैन, धेरैवटा कुरा मभन्दा पूर्व वक्ताहरू सिनियर्सहरूले राखिसक्नु भएको छ, तरै पनि युवा भएको कारणले गर्दाखेरि र स्टुडेन्ट विङको स्टेट लेभल कोअर्डिनेटर भएको हैसियतले र धेरैवटा कुरा राख्नुपर्ने थियो तर पनि एक दुईवटा कुराहरू राख्न चाहन्छु। प्रथममा युवाहरूलाई प्रतिनिधि गर्दै कुरा राख्नु पर्दाखेरि मैले धेरै दिन अगाडि एउटा स्पिचमा पनि भनेको थिएँ, पूर्व सरकारमा युवाहरूलाई बोन्साई बनाएर राखिन्थ्यो भनेर मैले त्यो वक्तव्य राखेको थिएँ र त्यो भिडियोमा मैले एउटा बोन्साई प्लान्ट देखाएर पनि त्यहाँनिर प्र्याक्टिकल रूपमा देखाएको थिएँ कि युवालाई चाहिँ पूर्व सरकारमा कस्तो प्रकारले चाहिँ बोन्साई बनाएर राखिन्छ। बोन्साई भनेको एउटा बढ्दै गरेको प्लान्टलाई काटिदिनु, जरा अलिक बेसी थियो कि त जरा काटिदिनु र त्यसलाई चाहिँ त्यतिमै राख्नु ताकि पछिको दिनमा गएर चाहिँ यसले चाहिँ मलाई नागेर नजाओस् भन्ने मानसिकता भएको पूर्व सरकारमा थियो। र यसपालि म जब सिक्किम क्रान्तिकारी मोर्चाको पार्टीमा आएँ 21 डिसेम्बर 2023 जब रुलो दिवसमा थियो त्यहाँनिर म यो पार्टीसँग संलग्न भएँ र त्यसको पश्चात जुन चाहिँ प्रकारको वेलकमिङ भएको छ यस पार्टीमा, जुन चाहिँ प्रकारको पार्टीलाई प्रतिनिधि गर्ने मलाई मौकाहरू पाएको छ, जुन चाहिँ प्रकारले उहाँले मलाई अँगालेर सँगै हिँडाउनु हुँदैछ, डुलाउनु हुँदैछ, सिकाउनु हुँदैछ, यसले नै बुझाउँछ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एउटा युवामुखी पार्टी हो भनेर। त्यस कारणले गर्दाखेरि धेरैवटा पार्टी विपक्षमा जो बस्नु भएको छ सहयोगको नाममा प्रयोग गर्ने उहाँहरूको एउटा चलन रहेको छ, किनभने अपोजिसनमा हुँदाखेरि के हुन्छ त उहाँहरूको एउटा अल्टिरियर मोटिभ हुन्छ होइन, एउटा उहाँहरूको यो युवालाई ल्याएर चाहिँ मान्छेको भिड देखाउँ कि यो युवाले चाहिँ बोल्नु जान्दछ, यसलाई चाहिँ बोल्नु लगाउँ, यसलाई चाहिँ युज गर्नुपर्छ हामीले होइन। भन्दाखेरि चाहिँ सरकारमा आएपछि तिमीलाई त म यो दिइहाल्छु त्यो दिइहाल्छु भन्दै लु अब बोल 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 यो गर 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 भन्छ, त्यहाँदेखि आफू त वाट सहयोगको नाममा प्रयोग गरेको हो नि त त्यो त होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ विपक्षी दलमा जति पनि युवाहरूलाई यसो सहयोग गर्छु तपाईँहरूलाई यो दिन्छु यो गर्नुपर्छ त्यो गर्छ भनेर चाहिँ आफै सोच्नुहोस्। मैले तपाईँलाई डाइरेक्टली सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा आएर संलग्न भएर यहाँ आएर काम गरिहाल्नुहोस् भनेको होइन, तर आफै निहाल्नुहोस् आफै परख्नुहोस्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जुन चाहिँ आज सिक्किममा सबैभन्दा ठुलो पार्टी छ त्यो पार्टीमा कि अरू धेरैजना वक्ताहरू सिनियर वक्ताहरू यहाँ हुनुहुन्छ नि, तर पनि म जस्तो एउटा युवा जो भर्खरै जोइन गरेको छ उहाँलाई बोल्नु दिनु भनेको नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा आइडियोलोजी हो जसको कारणले गर्दा युवाहरूलाई प्रोत्साहन गर्दैछ होइन। त्यसै कारणले गर्दाखेरि आफै निहाल्नुहोस् पार्टीमा कस्तो प्रकारले के हुँदैछ, पूर्वमा के हुन्थ्यो र अहिले के हुँदैछ त्यो सबै कुरा निहाल्नु भने तपाईँ आफै छर्लङ्ग हुनुहुन्छ र त्यसको पश्चात मलाई लाग्छ हिजो सरले स्पिचमा भनिरहनु भएको जस्तो क्याम्पेनिङ गर्नु पर्दैन होला, तपाईँहरू आफै नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नै ठिक रहेछ भनेर आफै नै हामीसँग जोइनिङ हुनको लागि कल गरेर आउनुहुन्छ होला भनेर मलाई त्यस्तो लाग्छ है। अनि अर्को कुरा मलाई के लाग्छ भने चाहिँ हामी पोलिटिक्समा आएपछि अब एउटा नयाँ किसिमको पोलिटिक्स हुनुपर्छ, पोलिटिक्सलाई रिभोल्युसनाइज गर्नुपर्छ, कन्टेम्पोररी पोलिटिक्स कन्भेन्सनल पोलिटिक्स धेरै भइरहेको छ त्यसलाई अब छोडेर एउटा जुन चाहिँ नयाँ खालको पोलिटिक्स हुन्छ त्योपट्टि जानुपर्छ भन्ने सबैको सोच छ र सम्माननीय मुख्यमन्त्री पिएस गोलेज्यूको पनि यही छ। जब उहाँलाई म प्रथमपल्ट भेट्थेँ र त्यसको पश्चात जतिपल्ट पनि भेटेँ उहाँ जहिले पनि सोध्नुहुन्छ जहिले पनि भन्नुहुन्छ अब हामीले राजनीति अर्को प्रकारले गर्नुपर्छ, एउटा सिस्टम क्रिएट हुनुपर्छ, पोलिसिसहरू फ्रेम हुनुपर्छ जसको द्वाराले गर्दाखेरि चाहिँ एक एक जनजनको मान्छेसम्म चाहिँ गभर्मेन्टको फाइदा पुगोस् भन्ने छ। र त्यसै कारणले गर्दाखेरि 2024 बादमा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन हुन्छ, जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई
सिक्किम को मान्छेले सरकारमा पुर्याउँछ त्यसको पश्चातको जुन चाहिँ सरकार बनिन्छ मुभी त त्यहाँदेखि सुरु हुन्छ नि त सरले भन्नुभएको छ अभी त यो ट्रेलर र पिक्चर अभी बाकी है भन्नु भएको जस्तो 24 को बाद को सरकार युवामुखी अझै बेसी युवाहरुलाई समेट्ने अझै बेसी विद्यार्थीहरुलाई समेट्ने अझै बेसी वुमेनहरुलाई समेट्ने अझै बेसी सम्पूर्ण जति पनि वर्गमा बसेका छन् सम्पूर्णलाई समेटेर लगेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अझ बलियो र अझ जति पनि पब्लिक रिलेटेड हुन्छ पब्लिकको ग्रिभेन्सेस एड्रेस गर्ने सरकार बनिने छ भनेर जानकारी दिन चाहन्छु र अर्को कुरा के पनि भन्न चाहन्छु भने मैले बन्साई जस्तो प्रकारले पूर्वमा बनाइन्थ्यो त्यो कुरा राखेर जस्तो प्रकारले अहिले हामी युवाहरुमाथि युवा मध्ये सिक्किम क्रान्तिकारी मोर्चा रहेको छ त्यो पनि भने यो भनेको के हो त यो भनेको के हो भने चाहिँ युवाहरुमाथि चाहिँ भरोसा राख्नु भएको छ अहिलेका सम्माननीय मुख्यमन्त्री र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले युवाहरुमाथि भरोसा राख्नु भएको छ नारीहरुमाथि भरोसा राख्नु भएको छ शरणार्थीहरुमाथि भरोसा राख्नु भएको छ र विद्यार्थीहरुमाथि भरोसा राख्नु भएको छ कलाकारहरुमाथि भरोसा राख्नु भएको छ र सिक्किमको हरेक हरेक वर्गमाथि भरोसा राख्नु भएको छ यो भरोसा भन्ने शब्द कदापि हल्कामा नलिनुस् किनभने भरोसा भन्ने वर्ड यति साह्रो सेन्सिटिभ र यतिकै गहकिलो किनभने कुनै व्यक्तिलाई भरोसा गर्दैछ भने त्यो भरोसाको भरमा नै धेरै काम र धेरै कुरा हुन्छ हैन त्यसकारणले गर्दाखेरि धेरै जना युवाहरूलाई पनि भरोसा गर्नुभएको छ र त्यस्तै प्रकारले हामी सबै युवा र सिक्किमे जनताले सिक्किमका सम्माननीय मुख्यमन्त्री सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस गोलेज्यूलाई भरोसा गरेका छौँ होइन सो त्यस प्रकारले गर्दाखेरि त्यस्तो प्रकारले हामीले काम गर्दै जाने र अर्को पालिको जुन चाहिँ सरकार गठन हुन्छ अझै राम्रो हुने र एउटा कुरा मलाई भन्न लाग्यो मभन्दा अगाडिको वक्ताले धेरैवटा कुरा राखिसक्नु भएको थियो मैले पनि जुन चाहिँ प्रेस रिलिज विपक्षी दलका स्पोक्स पर्सनबाट आएको थियो त्यो सुन्दै थिएँ उहाँले नेसनल एजुकेसन पोलिसीको पनि कुरा गरिरहनु त मैले पनि जतिसम्म मैले सक्थेँ त्यतिसम्म मैले त्यसमा अध्ययन गर्ने कोसिस गरेको छु र त्यसमा नेसनल एजुकेसन पोलिसीको क्लस 11 लेखिएको छ टुवर्ड्स अ मोर होलिस्टिक एन्ड मल्टिडिसिप्लिनरी एजुकेसन भनेको छ भनेको के हो त होलिस्टिक र मल्टिडिसिप्लिनरी अप्रोच हुनुपर्छ अबको एजुकेसन सिस्टममा भनेर नेसनल एजुकेसन पोलिसीमा लेखेको छ भने के सिक्किम सरकारले जति पनि प्राइभेट युनिभर्सिटिजहरू जति पनि गभर्मेन्ट युनिभर्सिटिजहरू ल्याउनु भएको छ त्यो सिङ्गल डिसिप्लिनरी छ र विभिन्न छ डाइभर्स छ मेडिकल फिल्डदेखि लिएर इन्जिनियरिङदेखि लिएर रिलिजियसदेखि धेरैवटा विभिन्न कुराहरूलाई फोकस गरेर युनिभर्सिटीहरू इन्ट्रोड्युस भएको छ अनि त्यस कारणले गर्दाखेरि पनि जुन चाहिँ नेसनल एजुकेसन पोलिसी छ त्यसको अनुरूपै काम भइरहेको छ भनेर भन्न चाहन्छु र अर्को एउटा क्लज छ 12.7 र 12.8 क्लज अफ द नेसनल एजुकेसन पोलिसी जुन चाहिँमा भनिन्छ इन्टरनेसनलाइजेसन सायदै इन्टरनेसनलाइजेसनको त उहाँले पनि कुरा गर्नुहुन्थ्यो सिक्किममा जति पनि युनिभर्सिटीहरू आएको छ सिक्किम गुरुपदमा छ युनिभर्सिटी होस् कञ्चनजङ्घा बुद्धिस्ट युनिभर्सिटी होस् सिक्किम सरदार पटेल युनिभर्सिटी जति पनि आएको छ त्यसमा के सिक्किमको विद्यार्थी मात्रै पढ्छन् र त्यसमा बाहिरबाट पनि धेरैजना विद्यार्थी सिक्किममा आउँछन् र सिक्किममा उहाँहरू आएर पढ्योपछि यहाँबाट त्यो युनिभर्सिटीबाट लिनुभएपछि जस्तो प्रकारले अगाडि नै राखिएको छ त्यहाँको ल्यान्डको भ्याल्यु बढ्छ यहाँको इकोनोमी डेभलप हुन्छ यहाँको मान्छेहरूले काम पाउँछ र धेरै धेरै विभिन्न कुराहरू हुन्छ यो भन्दै गयो भने युनिभर्सिटी आउनुको एजुकेसन हब आउनुको फाइदा राख्दै राख्दै गयो भने त सायदै प्रेस कन्फरेन्स अझै बेसी लामो भएर जान्छ र अन्तिममा एउटा कुरा छ अर्को क्लस छ जुन चाहिँ क्लस छ क्लस 12.10 अफ द नेसनल एजुकेसन पोलिसी जुन चाहिँमा फाइनेन्सियल सपोर्ट फर स्टुडेन्ट्स भनेर लेखेको छ र अहिलेसम्म मुख्यमन्त्री साहबले चिफ मिनिस्टर स्कलरसिप जति पनि विद्यार्थीहरूलाई दिइराख्नु भएको छ धेरैजना विद्यार्थीहरू गरिब गरिबका नानीहरू जसको आमा बाबाले उहाँलाई पढाउनु सक्नुहुन्न जसको आमा बाबाले उहाँले गान्तोकमा रुममा रेन्ट तिर्न सक्नुहुन्न उहाँहरूलाई सोचेर चिफ मिनिस्टरले स्कलरसिप दिइरहनु भएको छ के त्यो नेसनल एजुकेसन पोलिसीको अलाइनमेन्टमा होइन र त्यसो भने होइन वी आर इन द गभर्मेन्ट जस्तो प्रकारले योगेन्द्रले भन्नुभयो कि चिफ मिनिस्टर इज अ रेस्पोन्सिबल पोजिसन र उहाँले जे पनि भन्नुभएको वचन थरो रिभ्यू भएको हुन्छ रिसर्च भएको हुन्छ त्यस कारणले गर्दाखेरि जति पनि युनिभर्सिटिजहरू आउने र जति पनि युनिभर्सिटिज इन्ट्रोड्युस भएको छ इट हेज अलरेडी बिन रिसर्च इट इज इन अलाइनमेन्ट विथ द नेसनल एजुकेसन पोलिसी र जति पनि युथहरू हुनुहुन्छ तपाईँलाई मैले अगाडि भनेको नै मेसेज दिनेछु कसैले तपाईँलाई सहयोगको नाममा प्रयोग गर्दैछ भने आफै नै त्यो बुझेर हेरेर निहालेर बस्नुहोस् र सतर्क बस्नुहोस् भन्ने मेरो यो छोटो प्रेसको यो वार्ता यहीँ राख्न चाहन्छु धन्यवाद